Hello everyone. Hello everyone. Good morning. फेरि पनि welcome back to my channel with Sujuta Sodemba Limbu. कस्तो राम्रो घर गाइज देख्नुभयो अब म तपाईहरुलाई भरे देखाउँदै लान्छु ल सो हाम्रो हरियो मटर पनि आइसकेको छ जुन र म अब खाजा खानेवाला छु सो अब चना खाएर फिल गर्छु कस्तो छ यता होमस्टे जस्तो चाहिँ गाइज अब पनि ट्राई गर्नु चटपटे जस्तो रहेछ सो गाइज घुम्दाखेरि यस्तो मिठो भयो होइन अब खाँदा कस्तो हुन्छ है म फिल गराउँछु फिल भन्दा पनि के भन्नु उसले पनि त्यस्तै गर्दैछ सो हाम्रो बिजुवाले चाहिँ यहाँनिर आँखामा आनु भएर आँखामा एक्सटेन्सन लाएर लगाएछ कस्तो फिल भयो बिजुवाजी राम्रो भयो है यहाँ गाइस हेर्नुहोस् ल कति राम्रो गाइस हामीले खाजा खाइसक्यौँ उसले पनि खाजा खाँदैछ यहाँ साथी साथीले चाटिदियो कन्टेन्ट त यत्तिकै हुन्छ नि भ्लगको त हामी त एक्स्ट्रा ठाउँमा जान्छौँ नि गाई अघि गाईको बुबु खाँदै थियो क्या कुखुराले कस्तो राम्रो थियो लाग्दो आउँदैन छुन्छु ल नछुनु यसो गर्छु नि त नछुनु अबे छुच्ची पो रहेछ त म एलिसा नाना कहाँ एलिसा नाना ल चाटिदियो अन्त नि गाइज हेर्नु न कति राम्रो यस्तो यो के भन्छ गाउँतिर है रक्सी पार्ने ठाउँ होला ए यहाँ तातो पानी गाउँमा सुजु यहाँ बसेको थियो झन्डै हिलो पाङ्री हात्देऊ न पाङ्री पाङ्री ए पाङ्री त नजान्दो रहेछ हौ गाई हेर्नु सक्नुहुन्छ गाउँमा चाहिँ यस्तो हुन्छ है धारा म चाहिँ एकदम रहर लाग्छ क्या गाउँतिर अनि गाउँतिर चाहिँ यस्तो हुन्छ गाई हेर्नु यहाँनिर यस्तो स्टेप बाई खेत रहेछ क्या यतातिर चाहिँ कति राम्रो नेचर अनि हेर्नु गाउँहरू पाहाडहरू चाहिँ घर घर यस्तो हुँदो रहेछ क्या कति एक किसिमको रमाइलो पनि क्या हामी बसेको चाहिँ यहाँनिर छ कि यो चाहिँ टोइलेट हो यतापट्टि अनि यहाँबाट गहिरो अनि फेरि वरिपरि घरहरू डाँडा काँडा अब म त फर्स्ट टाइम हो यसरी पाहाडमा फर्स्ट टाइम भन्दा अरू बेला पनि गएको तर यस्तो टाइपको चाहिँ देखेको थिइनँ अब मलाई पनि पाहाडहरू ट्राभल गर्ने एकदम मन छ अनि चप्पलमा डुल्दैछु म चाहिँ पुरै कति राम्रो ठाउँहरू छ पक्ने गाइडमा फोटो पनि खिचिदिउँ यसरी ल हेर्नुहोस् त त्यहाँनिर कामहरू गर्दै हुँदो रहेछ यस्तो खालको पाहाड रहेछ कि यहाँनिर चाहिँ मान्छेहरू हाँस्दै पनि छ ल हामी यहाँबाट हामी माथि आएको थियौँ फेरि म जाँदैछु माथि उकालो चढ्दैछु सो सुजुले चाहिँ यहाँ लुगा पनि सुकाइसकेको छ घर हेर्नुहोस् पाहाडतिर यति राम्रो काठको घर हुन्छ यो त किचन रहेको रहेछ मैले यसो टुरिङ गरेको थिएँ नि आज यति राम्रो छ होइन यतातिर रक्सी पार्ने ठाउँ यतातिर सुँगुरको खोरहरू छ परसम्म छ यो चाहिँ थोत्रे बाइक रहेछ कुखुराले हेर्नु कति मजाले यहाँनिर गरिरहेछ अघि गाईको बुबु खाने यही कुखुरा छुच्ची कुखुरा कुकुरी यो चाहिँ गोरु हो कि के हो गोरु होला है थाहा पनि पाउँदैन गाई चाहिँ म त सुँगुर हेर्न गाई खेतमा डुलिरहेको छ क्या यहाँनिर देख्नुभयो कति राम्रो यसरी माथि पाखाहरू रहेछ सुसु पनि आउँदै हुनुहुन्छ यहाँनिर आउन हात दिनुहोस् त कता हो कस्तो लागिरहेछ तपाईँलाई यतातिरको डाँडाकाँडा राम्रो लागिरहेको छ के भन्न चाहनुहुन्छ म केही भन्न चाहदिनँ ल किनकि अलिकति उसलाई चाहिँ एउटा चिज भएको छ क्या त्यही भएर के अरे छुँदैनौ नि तिमी कुकुरी
यहाँ खट्टा खट्टा गर्छ गाइस यहाँ चाहिँ परेवा रहेछ हौ कहाँ छ परेवा ए गुडिया रहेछ नि त गाइस यहाँनिर आयो परेवा ठुङ्गाठुङ गर्छ ए परेवाले त बिचरा गाइस हेर्नु यहाँ परेवा उड्छ कति मजाले अब त अहिले त खै उडा सुजुले बडाले फोहोर यहाँ निकालेछ अघि यहाँ परेवाले पखाइदिएको थियो क्या गाई चाहिँ यहाँनिर उडा खोइ त ए यिनीहरू त पालुवा भएर होला सुजु अब त टेढेन मलाई त यहाँ त सबै कति मजाको क्या गाईहरू छ तिमीलाई म लग्छु दबाई पताउँदैन रहेछ हौ सुजु ए गाइस घुरघुर भन्छ नि त उनीहरूलाई घुर यता हो घुर आऊ घुरघुर भन्छु अहिले तिमीलाई म यहाँसम्म ल्याइसकेँ यार घुरघुर लिएर घुरघुर ब्युटी भयो नि त खतरा देख्यो त गाउँमा चाहिँ कति मजाले पानीहरू भरेको हुँदो रहेछ गाइस बोडी पनि परेको रहेछ गाइस अब जुन प्रोग्रामको लागि आएको हामी यहाँनिर रेडी हुँदैछौँ यहाँनिर सुजुले पनि केही कुराहरू गर्दैछ ल सुजु के गर्नुपर्ने छ ल रेडी गरौँ न त है म्याच फेरि फोकस भइहाल्छ त मेरो भाइ चाहिँ आइसक्नु भएको छ हेलो खै हेलो गर न हामीले चाहिँ उहाँले चाहिँ ल्याइदिनु भएको छ के हो यो फेन्टा नि इस्कस जस्तै फेन्टा अब यहाँनिर कति राम्रो त परेवा क्या दुइटा उठौँ गाइस पहाडमा फलेको सुन्तला हेर्नु न यहाँ पर बोट छ क्या यता पर बोट छ उयो फाइबर हो गाइस खानुपर्छ सो विशाल पनि आइसकेको छ प्र्याक्टिस गर्दैछ ल प्र्याक्टिस गर न एकलट ल छिटो ताली लु बना लु यसरी चाहिँ होइन यो मान्छेले फेरि सम्पूर्ण मेरो नमस्कार जय कमरेड लाल सलाम ठिक छ म पनि तपाईँहरूको समय निकालेर चाहिँ तपाईँहरू व्यस्त हुँदा हुँदै पनि अझै केही गाइस ल है हामी चाहिँ आयौँ बाइकमा अनि सुजुहरू जाँदैछ मलाई फेरि हिल्लाएर बोलाएर कति सानो स्कुल चिटिक्कै परेको खाना खाएर हामी चाहिँ खाना खाएको भ्लग गर्नु पऱ्यो भने फेरि चार्जमा भएर आइपुग्यौँ प्रोग्रामको लागि यता छु म हाम्रो नानीहरू कसले बोलायो एल्सना हाम्रो कसले बोलायो मलाई बोलाउँदै थियो एल्सनमा न भन्दै को थियो होला सायद सो हाम्रो प्रोग्राम यहाँ गर्नुवाला छौँ ए चकले पो लेख्नुपर्छ सो गाइस मेरो फाइनल लुक चाहिँ यस्तो रहेको थियो अनि यहाँ हेर्नु ल यो चाहिँ मेरो अस्ति किनेको टप हो अनि मलाई त्यस्तो डर लागेको छुरा पनि लगाइरहेको छु घडी नभएको कारणले गाइस अनि अब चाहिँ हाम्रो प्रोग्राम हुन आँटेको छ अब सबै आमा बाजे बोजूहरू चाहिँ रेडी हुनुहुन्छ घरमा चाहिँ बाजे बोजूहरू हुनुहुन्छ प्रोग्रामको लागि कतिजना आमा भाइ के भन्छ आमा बाउ तथा दाजु बहिनीहरू हुनुहुन्छ पहाडहरू हेर्नु कति राम्रो यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ यहाँनिर यहाँ अट्छ र है बिस्तारो नानीहरूलाई डिस्टर्ब हुन्छ नानीहरू उताले दिस इज माई फाइनल लुक सकिने यहाँले अनि यहाँ गाइजहरू मिलाइरहेछ पुरा गाइजहरूले हामीलाई हेल्प गर्दैछ यता साइडमा राख्नु
भन त नमस्ते ए सुनिता राई श्रेष्ठ होला नमस्ते सेवा नमस्ते भन्छ त्यो पनि हो अर्को पनि छैन नमस्ते तिमी चाहिँ जहिले चाहिँ तालिम बजाउँछु नमस्ते अब हाम्रो प्रोग्राम स्टार्ट हुन लागेको छ हेलो गर्नु नि दुईजनाले हेलो बहिनी नै हेलो गर हेलो गरिदेऊ एउटा चाहिँ खाइदिनु यता हेर हेलो गरिदेऊ त होइन हामीले केही कुराहरू गर्छौँ भनेर चाहिँ तपाईँहरू अघिदेखि नै पुर्यायो होइन कतिजना ढिलो आउनुभयो कतिजना छिटो आउनुभयो होइन केही छैन जो जति नै तपाईँहरूले एकछिन मात्रै तपाईँहरूले समय यो व्यस्तताको समयलाई निकालेर आउनुभयो चाहिँ यो समयलाई चाहिँ आउनु न तपाईँहरू तपाईँहरूको व्यस्त समय हुँदा हुँदै पनि तपाईँहरू आउनुभयो त्यही नै ठुलो कुरा हो अनि मेरो कुरा उहाँहरू अघि आउनुभएको त वेट खानाको परिपूरकबाट निको हुने क्या तर आज हामीले चाहिँ कसलाई विश्वास गरेको छौँ भन्दाखेरि खाना भन्दा पनि हाल्दा नि त होइन दालहरू टाइम टाइममा खायो भने माछा मासु टाइम टाइममा खायो भने त्यस्तो रोग लाग्दैन नि त सुजाता लिम्बू घर भन्नुपर्दाखेरि पत्री मोरमबाट अनि अहिले हामीले जस्तो स्वास्थ्य क्षेत्रको बारेमा कुरा गऱ्यौँ यो स्वास्थ्य क्षेत्रमा आबद्ध भएर काम गर्दै गरेको भएको चाहिँ 3 वर्ष भइसकेको छ होइन अनि यहाँ अगाडि म पनि त्यतिकै बसिरहेको थिएँ अनि बस्दै न त भन्ने तरिकाले गर्दै गर्दाखेरि चाहिँ जब मैले चाहिँ सुन्न मलाई कति पनि 100मा 100% नै ट्रस्टै थिएन तर पनि एकचोटिको लागि भनेर सोचेर मम्मीलाई प्रयोग गराउँदै गर्दा कस्तो भयो भन्दाखेरि अब त्यत्रो 3-4 महिना हस्पिटल लगेर त्यो अगाडि भनेको त केमिकल्सहरू खाइरहेको थियो नि त जब सप्लिमेन्ट एकचोटि खाँदै गर्दाखेरि चाहिँ अलिकति असर गरे जस्तो भयो क्या अनि पछाडि चाहिँ के भएको रहेछ भन्दाखेरि अब शरीरमा चाहिँ हिजोको दिनमा हिँड्नु नसक्ने मान्छे अब बोल्नु चाहिँ बोल्नुहुन्थ्यो खाना पनि खानुहुन्थ्यो तर नआइदिनु पर्ने टोइलेट पनि लगिदिनु पर्ने होइन त्यस्तो अवस्थामा पुगेको 2 महिनामा चाहिँ राम्रो रिजल्ट चाहिँ आएको थियो क्या जस्तै अब हुन्छ नि त होइन अब अलिकति हामीले धानी झाँक्री लगाउँदै गर्दा दबाई खाँदै गर्दाखेरि पनि अलिकति अथवा भयो भने राम्रो हुँदैछ है भनेर एउटा लाग्छ नि त आफूलाई अनि 2 महिना बादमा जब मम्मीको राम्रो रिजल्ट आयो त्यसपछि अलिकति विश्वास गर्यो आफूलाई पनि होइन पैसा अब सबै थोक होइन नि त मम्मीको स्वास्थ्य राम्रो भयो भन्ने दिनमा गएर मम्मी राम्रो हुनुभयो भने क्या अब घरमा जस्तै अब हुन्छ नि त होइन एउटा राम्रो भइसकेपछि त भोलिको दिनमा मम्मी बाँच्नु भयो भने त धेरै कुराहरू राम्रो हुन्छ भन्ने सोचले खर्चको लागि हामीले त्यसरी उयो गरेन क्या जस्तै अब हुन्छ नि खर्च गर्नुपर्छ मम्मीलाई बचाउनुपर्छ भन्ने सोच भयो अनि 3 महिना जब रेगुलर मम्मीले युज गर्नुभयो 3 महिनादेखि 4 महिना बादको अन्तरालमा चाहिँ मम्मीको रिजल्ट आएको थियो क्या सप्लिमेन्ट पनि ठ्याक्कै सक्यो ठ्याक्कै सकिँदै गर्दाखेरि हिजो दिनमा हिँड्नु नसक्ने मान्छे यसरी भित्ताहरू पक्रिँदै हिँड्नु थाल्नुभयो त्यसपछि लट्ठीहरू पक्रिँदै हिँड्नु थाल्नुभयो बिहान बेलुका हामी एक्सर्साइज गराउँथ्यौँ होइन त्यसपछि 4 महिना बादमा जस्तो हिजोको दिनमा सडकको हुन्थ्यो त्यस्तै नै भयो क्या अनि आजसम्म मैले भुल्न गरेको 3 वर्ष भयो 3 वर्षसम्म अहिलेसम्म त्यस्तो कुनै पनि समस्याहरू चाहिँ आएको छैन होइन अनुहार देखेर हामी चाहिँ गाइज अब निस्किँदैछौँ है प्रोग्राम सक्यो हाम्रो आन्टीहरू हुनुहुन्छ यता भाइहरूको मदर्स गाउँ चाहिँ एकदम राम्रो तर तपाईँहरूलाई नि भ्लगमा देखाइदिनु पऱ्यो ल यस्तो 2 घन्टा फोटो नि खिचिदिन्छु कति राम्रो आउने रहेछ यहाँनिर सुजान छोडा त छोडा यहाँनिर फोटो खिचिदिँदैछु गाइज हाम्रो गाडी आइसकेको छ अब हामी जाँदैछौँ ल गाइज अब खुसी तिमी इन्डिङ गर ल भ्लग ओके हेलो गाइज भन त हेलो गाइज भन न यसरी हेलो गाइज बोल न सो थ्याङ्क यू सो मच गाइज बहिनी बोल्नु लजायो फर टुडेज होइन तपाईँहरूले यस्तो मजाले भ्लग हेरिदिनु भएकोमा स्टे ट्युन अनि होप यु गाइज लाइक दिस भिडियो अनि हाम्रो प्रोग्राम पनि सक्यो सो बाई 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 गर सुजु ल खुसी पनि बाई गर बाई गाइज बाई बाई जाँदैछ